YouTube channel ma tapaiharulai swagat chha ra pachhilo samay maile step by step share market sanga sambandhit basic to advanced training haru chai maile tapaiharuko lagi lai raheko chu ra jos antargat hamile basic class haru sakera theory class haru sakera hami aile bishesh garera technical analysis haina pravidhik ra technical bhanne huncha hami bishesh technical analysis antargat rahera chai kaam gariraheka chhau technical analysis antargat hamile candlestick pattern haru herdai chhau ra candlestick pattern ma pani hamile 3 wada candlestick pattern ko bishay ma herisakyau haina tyo bhanda agadi aru candle haru ko bishay ma chart haru ko bishay ma trading view ko anusar haina candle ko trend line ko bishay ma pani hamile sikisakeka chhau bhane यो भिडियोमा भने हामी स्टार प्याटर्नहरुको बारेमा जानकारी लिनेछौं स्टार प्याटर्नमा रहेको क्यान्डलस्टिकमा हेर्नियो भने सबैभन्दा पहिला भने हामी मर्निंग स्टार क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ हेर्नेछौं तपाईं यदि स्टार प्याटर्न हेर्दै हुनुहुन्छ त मर्निंग स्टार प्याटर्नलाई यदि स्पेशियली फोकस गर्नियो भने यसमा चाहिँ तीनवटा क्यान्डलले एउटा प्याटर्न बनाएको हुन्छ तपाईं बीच जुन मैले अहिले यहाँ अगाडि पिक्चर राखेको छु यसले चाहिँ मर्निंग स्टार प्याटर्नलाई चाहिँ जनाउँछ यसमा मैले राइट साइडमा तपाईंलाई कसरी चाहिँ यो स्टार प्याटर्न फर्मेसन हुन्छ अथवा स्टार प्याटर्न हो कि हैन भनेर तपाईंले कसरी छुटाउने भने राइट साइडमा बुलेट पॉइंटहरु पनि दिएको छ सबैभन्दा पहिलो कुरा भनेको चाहिँ स्टार प्याटर्न हुनलाई सधैं तीनवटा क्यान्डलको ग्रुपिङ चाहिँ हुनुपर्छ जस्तै डोजीको लागि हामीले सिम्पल एउटा मात्रै क्यान्डल हेरेका थियौं तर अब स्टारको लागि भने हामीले चाहिँ तीनटा क्यान्डलको प्याटर्न हेर्नु पर्नेछ यदि मर्निंग स्टार क्यान्डल प्याटर्न रहेको छ भने अथवा तपाईंको चार्टमा डाउन ट्रेन्डको इन्डतिर यदि तपाईंले मर्निंग स्टार प्याटर्न देख्नु भएको छ भने यो चाहिँ तपाईंको ट्रेन्ड रिभर्सलको यानी कि डाउन ट्रेन्ड सिद्धिएर अब अप ट्रेन्ड जाने बेला भयो अथवा अप ट्रेन्ड चाहिँ अब आउन लागेको छ भन्ने बुलिश ट्रेन्ड रिभर्सलको क्यान्डल प्याटर्न अथवा क्यान्डल सिग्नल प्याटर्न चाहिँ यो रहेको छ यसमा तीनवटा क्यान्डल हुनु आवश्यकता छ र अब फर्स्ट क्यान्डल सेकेन्ड क्यान्डल र थर्ड क्यान्डल गरेर चाहिँ यिनीहरूलाई भनौँ फर्स्ट क्यान्डल चाहिँ तपाईँको रेड हुन्छ र रेड हुनुको कारण चाहिँ के हो भन्दा सधैँ मर्निङ स्टार चाहिँ हामीले कहाँनिर एक्सपेक्ट गर्छौँ त भन्दा मर्निङ स्टार क्यान्डल प्याटर्न हामीले डाउन ट्रेन्डमा यानि यदि बजार यस्तरी तल झर्दैछ भने हामीले यसको इन्डमा तलपट्टि चाहिँ एउटा मर्निङ स्टार क्यान्डल प्याटर्नलाई चाहिँ एक्सपेक्ट गर्छौँ र त्यहाँबाट चाहिँ अब ट्रेन्ड रिभर्सल हुन्छ कि भनेर चाहिँ हामीले सिग्नलको पर्खाइमा चाहिँ हामी रहनुपर्ने हुन्छ त्यही कारणले गर्दाखेरि भने यो जुन क्यान्डल नम्बर वान हुन्छ त्यो रेड कलरकै रहन्छ र त्यसपछि आउने जुन यो क्यान्डल रहन्छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहन्छ यानि कि जुन तपाईँको क्यान्डल नम्बर टू रहन्छ यो चाहिँ तपाईँको डोजी हुनुपर्छ योभन्दा अगाडि हामीले सिकेका थियौँ अब डोजीको नि विभिन्न प्याटर्नहरू रहेको छ अब त्यस्तै गरेर चाहिँ यसमा एउटा डोजी प्याटर्न यदि तपाईँले पाउनुभयो जुन नम्बर टू क्यान्डल छ यो चाहिँ तपाईँको डोजी भयो भने तपाईँको लागि एउटा सेकेन्ड कन्फर्मेसन भयो र थर्ड कन्फर्मेसन मर्निङ स्टार क्यान्डल प्याटर्न बढ्नको लागि भने एउटा एकदमै राम्रो बुलिस क्यान्डल एउटा चाहिँ थर्ड क्यान्डल चाहिँ हुनुपर्छ थर्ड क्यान्डल चाहिँ तपाईँको ग्रिन हुन निकै जरुरी छ यो किन भन्दाखेरि यसमा चाहिँ बुलिस ट्रेन्ड भएको अथवा बायरहरूको प्रेसर बढी भएको क्यान्डल चाहिँ तपाईँको हुनुपर्छ यसमा रेड क्यान्डल भयो भने चाहिँ मर्निङ स्टार प्याटर्न चाहिँ तपाईँको क्यान्सल हुन्छ बरु तपाईँको जुन यो सेकेन्ड क्यान्डल छ जुन डोजी छ डोजी चाहिँ तपाईँको रेड भए तापनि हामीले चाहिँ काम चलाउन मिल्ने हुन्छ अथवा रेड भए तापनि यदि यसपछिको चाहिँ यो जुन नम्बर थ्री क्यान्डल छ यो एकदमै स्ट्रङ बुलिस भयो अथवा एकदमै राम्रो बुलिस सिग्नल भएको एकदमै प्राइसमा इम्प्रुभ भएको एउटा क्यान्डल भयो भने त्यसलाई पनि हामी मर्निङ स्टारको रूपमा चाहिँ लिन सक्छौँ तर यदि यो ब्लू भयो भने अथवा यदि यो ग्रिन भयो भने हाम्रो लागि एकदमै राम्रो त्यस्तै गरेर जुन यो थर्ड क्यान्डल हुन्छ थर्ड क्यान्डल हुने बेलामा भने भोल्युमले पनि हामीले साथ दिएको हुनुपर्छ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि सुरुमा रेड क्यान्डल बन्यो त्यसपछि एउटा डोजी प्याटर्नको क्यान्डल बन्यो अब यसमा कलर जुन पनि हुनसक्छ ग्रिन भयो भने हाम्रो लागि एकदमै राम्रो अनि त्यसपछि थर्ड क्यान्डलमा चाहिँ यो ग्रिन क्यान्डल फर्म हुने बेलामा यो दिनमा अथवा यो टाइम फ्रेममा भने ओभरअल भोल्युम चाहिँ राम्रो भोल्युम आयो अथवा यो दुईवटा दिनको भन्दा माथिपट्टि आयो अथवा एभरेज जुन हामी 20 डे लिन्छौँ कतिजनाले 3, 5, 7 कति दिनको एभरेज लिनुभएको छ एभरेजभन्दा यदि माथिपट्टिको भोल्युम आज यो क्यान्डलमा आएको छ भने चाहिँ हाम्रो लागि कन्फर्मेसन चाहिँ बढी रहन्छ र यो स्टार प्याटर्नको यदि हामी इक्जाम्पल हेर्छौँ भने यहाँनिर चाहिँ तपाईँलाई दिएको छ एउटा डाउन ट्रेन्ड चाहिँ यस्तै तलपट्टि आएको छ राइट लेफ्ट साइडबाट हामी हेर्छौँ भने एउटा डाउन ट्रेन्ड स्टार्ट भयो यहाँनिर भने हाम्रो क्यान्डल नम्बर वान एउटा एकदमै ठुलो रेड क्यान्डल बनेको छ किनभने यो अलरेडी डाउन ट्रेन्डमा छ र यो दिनमा पनि क्यान्डलमा चाहिँ अथवा चार्टमा चाहिँ सेलिङ प्रेसर बढी भएको हामी देख्दछौँ त्यसपछि भने सेकेन्ड नम्बर यहाँनिर चाहिँ तपाईँको डोजी फर्म भएको छ र यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको रेड कलरको चाहिँ डोजी फर्म भएको छ अघि मैले भने ग्रिन पनि हुनसक्छ अथवा रेड पनि हुनसक्छ ग्रिन भयो भने हामी चाहिँ अझै स्ट्रङ बुलिस मोमेन्टमको रूपमा लिन्छौँ नभए रेड भयो भने पनि हाम्रो
हाम्रो यदि थर्ड क्यान्डल चाहिँ राम्रो भोल्युमको साथमा यदि ग्रीन कलरको क्यान्डल फर्म भयो भने त्यो चाहिँ हाम्रो लागि मर्निङ स्टार क्यान्डल प्याटर्न बन्छ र त्यसपछि भने प्रोभेबल हामीले चाहिँ अब अप ट्रेन्डमा जान लागेको छ अथवा ट्रेन्ड रिभर्स भएर यानि कि तपाईँको डाउन ट्रेन्ड सकिएर अप ट्रेन्डमा जान लागेको छ भन्ने खालको कुराहरू हुन्छ र यसपछि अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँलाई भन्दै आएको छु सधैँ हामीले क्यान्डल प्याटर्न मात्रै हेरेर पुग्दैन यो क्यान्डलको जुन यो फर्मेसन छ यो चाहिँ तपाईँको सधैँ डाउन ट्रेन्डको इन्डतिर यानि कि डाउन ट्रेन्डको अन्तिम ठाउँमा भयो भने तपाईँको लागि राम्रो मान्न सकिन्छ त्यसपछि अर्को भनेको मेजर सपोर्ट र रेजिस्टेन्स लेभल जुन हुन्छ हामीले योभन्दा अगाडि सिकिसकेका छौँ सपोर्ट र रेजिस्टेन्स लेभलको एरियामा आएर यदि यस्तो फर्म हुन्छ भने त्यो चाहिँ हाम्रो लागि स्ट्रङ हुन्छ अब ट्रेन्डको बिचमै जस्तै अब यहीँनिर बन्यो भने त्यो चाहिँ हाम्रो लागि त्यति स्ट्रङ सिग्नल नहुनसक्छ तर ट्रेन्डको तलतिर अथवा डाउन ट्रेन्डको एकदम बटममा आएर एकदम पछिल्लो भागमा आएर यदि फर्म भएको छ र हामी यदि कुनै इन्डिकेटर युज गर्छौँ भने त्यो इन्डिकेटरले पनि यदि हामीलाई बाई सिग्नल दिने एरियामा आएको छ अथवा इन्डिकेटरले हामीलाई बाई सिग्नल दिएको छ र सपोर्ट रेजिस्टेन्स एरियाको मेजर सपोर्ट एरियामा आएको छ भने चाहिँ हामीले यहाँनिर ट्रेड लिन सकिन्छ अथवा ट्रेड सेटअपको लागि भने यो चार्ट प्याटर्नमा भर पर्न सकिन्छ त्यस्तै गरेर अब यसपछि अर्को स्टार प्याटर्न रहेको छ इभिनिङ स्टार प्याटर्न यो चाहिँ जुन हामीले भर्खरै गरेको मर्निङ स्टारभन्दा ट्याक्कै अपोजिट चाहिँ रहेको छ र यो क्यान्डल प्याटर्नले चाहिँ अब डाउन ट्रेन्ड स्टार्ट हुन लाग्यो भन्ने सङ्केत चाहिँ हामीले गर्छ अघि हामीले हेरेको जुन क्यान्डल प्याटर्न थियो त्यो भने डाउन ट्रेन्डको इन्डमा हुन्थ्यो यस्तै क्यान्डल यदि तल झरेको छ चार्ट भने इन्डमा हुन्थ्यो भने अब यो चाहिँ यदि माथि जाँदै गरेको कुनै अप ट्रेन्डवाला क्यान्डल प्याटर्न छ अथवा चार्ट प्याटर्न छ भने त्यसको भने एकदमै अन्तिमतिर टपमा हुन्छ र यसमा चाहिँ ट्याक्कै चेन्ज हुन्छ कलर चाहिँ अपोजिट हुन्छ फर्स्ट र थर्डको फर्स्टमा चाहिँ हाम्रो ग्रिन क्यान्डल हुन्छ किनभने यो चाहिँ अप ट्रेन्डमा आइराख्दाखेरिको एउटा म्यासिभ भोल्युम साथ हुनसक्छ अथवा राम्रो प्राइस मुभ भएको एउटा राम्रो बडी मेन्टेन गरेको चाहिँ ग्रिन क्यान्डल हुन्छ त्यसपछि अर्को भनेको तपाईँको अघि जस्तै बिचमा सेकेन्डमा चाहिँ फेरि पनि हामी डोजीको नै पर्खाइमा रहन्छौँ डोजी नै यसमा चाहिँ सेकेन्डमा पनि रहन्छ त्यस्तै गरेर थर्डमा भने अब चाहिँ रेड क्यान्डल फर्म हुन्छ जसले चाहिँ के भन्छ अब प्राइसको मुभमेन्ट तल भयो अथवा सेलरहरूको प्रेसर चाहिँ अब बढी आयो भनेर चाहिँ हामी यसमा भन्ने गर्छौँ र यसमा पनि के छ भन्दा जुन यो थर्ड क्यान्डल छ यसमा चाहिँ तपाईँको राम्रो भोल्युम साथ आयो भने चाहिँ कन्फर्मेसनको लागि हामी बढी सेटिस्फाइड हुनसक्छौँ अथवा अब चाहिँ कन्फर्मेसन पायो है भन्ने खालको कुरा चाहिँ हुनसक्छ यसमा चाहिँ तपाईँले अघि पनि मैले भन्नुपर्ने थियो ग्याप अप हुन पनि सक्छ है भन्नुको अर्थ चाहिँ ग्यापमा ओपन पनि हुनसक्छ क्यान्डल वान क्यान्डल नम्बर थ्री यहीँबाट तपाईँको डोजी बन्नुपर्छ अथवा यसको माथि ओपन हुनु हुन्न भन्ने कुरा चाहिँ हुँदैन वान क्यान्डलभन्दा टू क्यान्डल अलिकति ग्यापमा चाहिँ ओपन हुनसक्छ र टूभन्दा थ्री चाहिँ अलिकति तलपट्टि थोरै प्राइसमा जम्प मारेर चाहिँ ओपन हुनसक्छ र यो क्यान्डल प्याटर्न फेरि पनि मैले भने अप ट्रेन्डको टपमा हुन्छ तपाईँ अप ट्रेन्ड चल्दैछ र एकदम बिचतिर कता भयो त्यो चाहिँ हाम्रो लागि त्यति स्ट्रङ सिग्नलको रूपमा चाहिँ हामी लिँदैनौँ एकदमै क्यान्डल स्टिक हेर्नु चार्टहरू हेर्नुहुन्छ भने एकदमै ट्रेन्डको इन्डमा यानि ट्रेन्डको टपमा भयो भने हामी राम्रो सिग्नलको रूपमा चाहिँ यसलाई लिने गर्दछौँ त्यसपछि यो जुन त्यसपछि यो पिक्चर रहेको छ पिक्चरमा जुन यो अप ट्रेन्ड रहेको छ एउटा अप ट्रेन्डको टपमा भने यो फर्म भएको छ र यसमा हेर्नुहुन्छ भने तपाईँको लङ लेग डोजी छ है बिचमा यहाँनिर एउटा बुलिस क्यान्डल छ क्यान्डल नम्बर वान क्यान्डल नम्बर टूमा एउटा लङ लेग डोजी छ भने क्यान्डल नम्बर थ्रीमा एउटा रेड क्यान्डल फर्म भएको छ र त्यसपछि भने बजार तलपट्टि आएको छ र यो पनि ट्रेड गर्दाखेरि तपाईँलाई राम्रो सेटअप कतिखेर मानिन्छ भन्दा यदि राम्रो यहाँनिर रेजिस्टेन्स लेभल छ जसलाई चाहिँ मल्टिपल चोटि पहिला नै टेस्ट गरेको र यो रेजिस्टेन्स लेभलतिर आयो अथवा तपाईँले कुनै इन्डिकेटरमा बेस्ड भएर पनि ट्रेडिङ गर्नुहुन्छ भने त्यो इन्डिकेटरले सेल सिग्नल देखाउन लागेको अथवा सेल सिग्नल देखाइसकेपछि यस्तो खालको क्यान्डल फर्मेसन हुन्छ भने त्यसपछि चाहिँ हामीले यहाँनिर सेल गर्छौँ अथवा आफूले किनेको सेयरहरू चाहिँ बेच्नको लागि यो एरियातिर चाहिँ हामीले चुज गर्न सक्छौँ यो चाहिँ तपाईँको इभिनिङ क्यान्डल इभिनिङ स्टार भयो र अब अर्को भिडियोमा भने म तपाईँहरूलाई जुन मर्निङ र इभिनिङ स्टार छन् यसको नेप्सेमा के कस्तो इक्जाम्पलहरू रहेको छ अथवा स्टकहरूमा कसरी चाहिँ इक्जाम्पलहरू रहेको छ भनेर म तपाईँहरूलाई चार्टबाट पनि देखाउनेछु।